यसको टोटल लोन पोर्टफोलियोमा प्रत्यक्ष अप्रत्यक्ष झन्डै 80% जति कृषि क्षेत्रमा चाहिँ गएको अवस्था देखिन्छ। राज्यको पनि त्यत्तिकै संरक्षण चाहियो, रेगुलेटरहरूको पनि त्यत्तिकै संरक्षण चाहियो र प्राइसिङ कायम गर्ने निकायहरूको पनि त्यत्तिकै चाहिन्छ। भन्दाखेरि 2 महिना 3 महिनाको बच्चालाई जुन लेभलको चाहिँ इन्टेन्सिभ केयर चाहिन्छ त्यही लेभलको इन्टेन्सिभ केयर या संरक्षण चाहिँ कृषि क्षेत्रलाई गर्नुपर्ने हुन्छ। बिमाले पनि चाहिँ अहिलेको लसलाई कतिपय कभर गर्छ, फ्युचर लसलाई कभर गर्दैन हैन। जबसम्म हामी फ्युचर लसलाई कभर नगर्ने बिमाहरूले त्यो कभर गर्ने पोलिसी नहुँदैन, त्यस कारणले गर्दाखेरि रेगुलेटरहरूले पनि होइन अन्य देशको अभ्यास के छ कृषि क्षेत्रमा होइन ती कुराहरूलाई पनि चाहिँ एड्रेस गर्नुपर्छ। राज्यले दिने सब्सिडी सुविधा त्यहाँ पनि एड्रेस हुनु पर्यो। त्यस पछाडि अर्को भनेको महत्त्वपूर्ण मूल्य, कृषिको लागत मूल्यभन्दा 20% को चाहिँ बढी चाहिँ सुनिश्चितता हुनु पर्यो। नेपालमा पछिल्लो समय कृषिको विषय चर्चा र बहसको विषय बन्दै गएको छ। कृषि विकास बैंकले चाहिँ यसलाई कसरी लिएको छ? अब कृषि विकास बैंकले यसलाई लिनुभन्दा अगाडि कृषिको चर्चा चाहिँ किन भयो भन्दाखेरि जब यो कोरोना कोभिड-19 को महामारी सुरु भयो संसारमा, सुरु भएपछि सबै उद्योग धन्दाहरू सबै देशका उद्योग धन्दाहरू बन्द भए। बन्द भएपछि चाहिँ मान्छेलाई प्राण धान्नका लागि चाहिँ कृषि नै चाहिन्छ, कृषि उपजै चाहिँदो रहेछ। त्यस कारणले अहिले कृषिको महत्त्व चाहिँ अहिले फेरि एकपटक संसारभरि बढ्दै गएको छ र मान्छे बाँच्नका लागि चाहिँ खाद्यान्न नै रहेछ है भन्ने कुरोको फेरि हामी सबैले आफ्नो किसिमले को बुझाइ भयो संसारभरि। त्यस कारणले गर्दाखेरि यसको चर्चा भएको हो, स्वाभाविक पनि हो। र दुईवटा कुरो चाहिँ हामीले प्राथमिकतामा राख्नुपर्ने छ र अहिले पनि नेपाल सरकारको बजेट त्यो तर्फ पनि केन्द्रित भएको देखिन्छ। एउटा चाहिँ औषधि, अर्को चाहिँ अन्न भन्दाखेरि कृषि क्षेत्र भनेपछि यी दुईवटा कुरामा चाहिँ संसारकै ध्यान गएको छ र नेपालको पनि चाहिँ नेपाल सरकार, नेपाली जनता सबैको चाहिँ अहिले चाहिँ सबैले होइन कृषि क्षेत्रलाई चाहिँ अलिकति अघि बढाउनु पर्ने छ र कृषिमा अगाडि बढाइयो भने चाहिँ यसबाट पनि सम्भावना चाहिँ छ है। पहिलो कुरो मान्छे बाँच्नै पर्यो, बाँच्नका लागि पनि कृषि चाहियो। त्यो कुराले गर्दा अहिले बढी चर्चा पाएको पनि हो। लगानीका हिसाबले कृषि विकास बैंकले चर्चा भए जस्तो अथवा सरकारले भने जस्तो छ अथवा किनभने आम नागरिकले हेर्दा कृषि विकास बैंक भन्ने बित्तिकै त्यो चाहिँ कृषिमा मात्रै लगानी गर्छ भन्ने खालको एकातिर मान्छे पनि छ। त्यो चाहिँ अहिले कृषि विकास बैंक चाहिँ सुरुका दिनमा कृषि विकास बैंकले कृषि क्षेत्रमै लगानी गर्नको लागि स्थापित बैंक हो। त्यही किसिमले गराएको थियो, त्यही किसिमका जनशक्तिहरू पनि थिए र सुरुको दिनमा चाहिँ त्यो किसिमले काम भएको नै हो। त्यस पछाडि जब कृषि विकास बैंकले को रिसोर्स जहाँबाट प्राप्त हुनुपर्ने थियो, जस्तो एसियन डेभलपमेन्ट बैंकबाट प्राप्त हुन्थ्यो होला, नेपाल सरकारबाट प्राप्त हुन्थ्यो होला, त्यो कुरा जब त्यो स्रोत घट्दै गएपछि चाहिँ नेपाल राष्ट्र बैंकले कृषि विकास बैंकलाई चाहिँ सर्वसाधारणको निक्षेप सहरी क्षेत्रमा शहरी ब्रान्चहरू खोलेर सर्वसाधारणको निक्षेप चाहिँ स्वीकार गर्ने अनुमति दिएपछि त्यो उतातिरको स्रोतको चाहिँ प्रतिस्थापन चाहिँ सर्वसाधारणको निक्षेपबाट चाहिँ हुन थाल्यो। जब सर्वसाधारणको निक्षेपबाट प्रतिस्थापन हुन थालेपछि कृषि विकास बैंकको चाहिँ कार्य चाहिँ दुई किसिमबाट भयो। एउटा चाहिँ केही कामहरू चाहिँ व्यावसायिक व्यापारिक क्षेत्रमा लोनको पोर्टफोलियोहरू जानुपर्छ, त्यो बाध्य हो, यसलाई बाँच्नु पनि पर्यो। अनि अर्को चाहिँ परम्परागत रूपको चाहिँ कृषि क्षेत्रमा पनि यसको चाहिँ कारोबार दुई किसिमले प्यारलली गएको देखिन्छ।
र यहाँका ब्रान्चहरू पनि एउटा चाहिँ कमर्सियल एक्टिभिटिज गर्ने ब्रान्च, अर्को चाहिँ डेभलपमेन्ट एक्टिभिटी गर्ने ब्रान्च भनेर पुरै चाहिँ एउटा चाहिँ वर्किङ फङ्सनै दुई उसमा विभाजन गरेको। त्यो गरेपछि चाहिँ बिस्तारै अम्ब्रेला एक्ट आयो ब्याङ्कहरूको र यसलाई चाहिँ कमर्सियल ब्याङ्कको रूपमा चाहिँ राखिएपछि चाहिँ अब अन्य कमर्सियल ब्याङ्क्सहरू जस्तै यसले पनि ब्याङ्किङ एक्टिभिटिजहरू गर्ने, लोन विशेष गरी फन्डिङ, नन फन्डिङ, एलसी लगायत अरू कमर्सियल ब्याङ्क्सहरूले चाहिँ गर्छन्, त्यही कामहरू पनि गर्नु थाल्यो भने अर्कोतिर चाहिँ कृषि विकास, कृषिको चाहिँ जुन परम्परागत रूपमा जुन डेभलपमेन्ट एक्टिभिटिज गर्छ त्यसमा काम दुइटैमा अहिले पनि काम भइरहेको छ व्यावसायिक रूपमा अहिले। र अब अहिलेको समस्या कृषि ब्याङ्कलाई जुन लगानीको भन्नु तपाईँले, यसको टोटल लोन पोर्टफोलियोमा प्रत्यक्ष अप्रत्यक्ष झन्डै 80% जति कृषि क्षेत्रमा चाहिँ गएको अवस्था देखिन्छ। झन्डै प्रत्यक्ष अप्रत्यक्ष भनेको छु भने डाइरेक्ट मतलब चाहिँ प्रत्यक्ष रूपले चाहिँ जमिनमा कति गयो भन्ने कुरो गर्दा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपले चाहिँ गएको छ। र तर अब समस्या कहाँ छ भने यसलाई चाहिँ रिसोर्स र अर्को कुरो के देखिँदो रहेछ भने कृषि क्षेत्र भनेको चाहिँ ज्यादै जोखिमपूर्ण क्षेत्र हो होइन। यसलाई अलिक धेरै पानी पऱ्यो भने पनि बिग्रिने, अलिक बढी घाम लाग्यो भने बिग्रिने, अलिकति बढी हावा आयो भने बिग्रिने, 2-4वटा असिना पऱ्यो भने बिग्रिने होइन। त्यस कारणले यो चाहिँ 2 महिना 3 महिनाको बच्चा जस्तो यसलाई चाहिँ एकदमै 2-3 महिनाको बच्चालाई जुन किसिमले स्याहार चाकर गर्नुपर्छ, जुन किसिमले ध्यान दिनुपर्छ, जुन किसिमको वातावरण त्यो बच्चालाई चाहिन्छ त्यस्तै प्रकृतिको कृषि व्यवसाय हो। त्यस कारणले गर्दाखेरि यसलाई राज्यको पनि त्यत्तिकै संरक्षण चाहियो, रेगुलेटरहरूको पनि त्यत्तिकै संरक्षण चाहियो। रेगुलेटर भन्नाले बिमा समितिको चाहिएला, नेपाल राष्ट्र ब्याङ्कको चाहिएला होइन। रेगुलेटरहरूको पनि त्यत्तिकै संरक्षण चाहिन्छ र प्राइसिङ कायम गर्ने निकायहरूको पनि त्यत्तिकै चाहिन्छ। भन्दाखेरि 2 महिना 3 महिनाको बच्चालाई जुन लेभलको चाहिँ इन्टेन्सिभ केयर चाहिन्छ त्यही लेभलको इन्टेन्सिभ केयर या संरक्षण चाहिँ कृषि क्षेत्रलाई गर्नुपर्ने हुन्छ। त्यो नगरिकन चाहिँ कृषि क्षेत्र चाहिँ फस्टाउँदैन। यो चाहिँ फेरि कृषि क्षेत्र चाहिँ यो लेभलको इन्टेन्सिभ केयर भएन भने चाहिँ गाह्रो छ। बैंक वित्तीय संस्थाहरू कृषिमा लगानी गर्न डराउँछन् भन्ने चर्चा विगतमा पनि हुन्थ्यो। अहिले चर्चा पनि करिब कृषिमा चाहिँ मौखिक रूपमा जति भने पनि लगानी गर्न पर्यो भने मैले अघि भने त कृषि क्षेत्र भनेको 2 महिना 3 महिनाको बच्चा जस्तो हो। 2-3 महिनाको बच्चा जस्तो सेक्टर जहाँ मैले अघि भने पानी परेन भने पनि जोखिम, अलिकति बढी पानी पऱ्यो भने जोखिम, असिना आयो भने जोखिम, हावा आयो भने अलिक बढी आयो जोखिम भन्दाखेरि जोखिमको बिचमा चाहिँ कृषि व्यवसाय गर्नुपर्छ। त्यस कारणले यो जोखिमलाई न्यूनीकरण गर्ने के उपायहरू हुन्छन्। पोलिसीगत रूपबाट केन्द्रीय ब्याङ्क र बिमा समितिले कहाँ हेर्नुपर्छ। तर कृषि बिमा नीति लागू भए पश्चात कुराकानी गर्ने हो भने पनि बिमाले पनि त्यसलाई चाहिँ नसम्हालेको अवस्था छ नि। ठिक छ, त्यो बिमाले पनि चाहिँ अहिलेको लसलाई कतिपय कभर गर्छ, फ्युचर लसलाई कभर गर्दैन होइन। जबसम्म हामी फ्युचर लसलाई कभर नगर्ने बिमाले त्यो कभर गर्ने पोलिसी नहुनिकन, त्यस कारणले गर्दाखेरि रेगुलेटरहरूले पनि होइन अन्य देशको अभ्यास के छ कृषि क्षेत्रमा होइन, ती कुराहरूलाई पनि चाहिँ एड्रेस गर्नुपर्छ। राज्यले दिने सब्सिडी सुविधा त्यहाँ पनि एड्रेस हुनु पर्यो। त्यस पछाडि अर्को भनेको महत्त्वपूर्ण मूल्य, कृषिको लागत मूल्यभन्दा 20% को चाहिँ बढी चाहिँ सुनिश्चितता हुनु पर्यो जसरी अरू देश। त्यस कारणले कृषकले निर्धक्क भएर प्रोडक्सन गर्छ। मैले उत्पादन गरेको कुनै पनि चिज चाहिँ लागत मूल्यभन्दा 20% चाहिँ म मूल्य पाउँछु भन्ने उसलाई चाहिँ आश्वस्त भयो भने अरू कुरा फाइनेन्सिङका कुरा, त्यस पछाडि यो के अरे कृषि सामग्रीका कुरा, बिउ बिजनका कुरा, अन्य कुराहरू त किसानले धेरै कुराहरू चाहिँ आफै गर्नु सक्छ होइन। पहिलो कुरो चाहिँ मूल्यको चाहिँ लागत मूल्यको 20% चाहिँ मूल्य सुनिश्चितता हुने संयन्त्र खडा गर्नैपर्छ। यदि त्यो गरिएन र अरू धेरै संयन्त्र खडा गरी त्यो चाहिँ गरिएन भने धेरै लगानी डुब्न सक्छ। धेरै मानिसहरू, धेरै कृषकहरू चाहिँ
एकपटक किसानले मतलब खेतीपाती गर्छन् अनि अर्को पटक त्यहाँबाट पलायन हुन्छ या त उनीहरू गर्दैन। किन नेपालको अहिलेको सन्दर्भ हेर्ने हो भने त मूल्यको सुनिश्चित गर्ने न राज्यले सम्बोधन गर्न सकेको छ न बजारमा हेर्ने संयन्त्रले गर्न सकेको छैन नि त यो। होइन, हामीले संयन्त्र खडा गर्नुपर्छ। अहिले हामीले संयन्त्र कसले गर्यो कसले गरेन होइन, अब गर्ने के हो भन्ने कुरा। हिजो कसले गर्यो कसले गरेन किन गरेन त्यहाँतिर किनभने त्यो चाहिँ हिजो अब त्यसले हामीलाई केही पनि दिँदैन। अब गर्नेले चाहिँ हामीलाई दिन्छ, अब गर्दाखेरि दिन्छ, प्राप्त हुन्छ। त्यस कारण अब गर्ने के भन्दाखेरि ती संयन्त्रहरू खडा गरौँ। एकैचोटि हामी अधिराज्य भए त्यो संयन्त्र खडा गर्नु सक्दैन। पाइलटिङ गरौँ, पाइलट प्रोजेक्टको रूपमा काहीँ न काहीँ खडा गर्नु संयन्त्र, त्यसको आउटपुट हेरौँ, त्यसको पर्फर्मेन्स उपलब्धि हेरौँ होइन। त्यस पछाडि अनि त्यसलाई बिस्तारै क्रमशः अधिराज्यभरि चाहिँ लाने व्यवस्था गरौँ। किनभने संसारमै यही भएको छ। किनभने कृषक जस्तो भनौँ चाहे त्यो चिनमा होस् चाहे युएसमा होस् चाहे इन्डियामा होस् होइन, इन्डियामा प्राइसिङको हकमा चाहिँ लागत मूल्यको 20% भन्नु नभने पनि राज्यले चाहिँ हेभी सब्सिडी दिएर त्यतातिरबाट पनि चाहिँ एउटा चाहिँ यो जुन रिस्कलाई चाहिँ म्यानेज गरेको छ। त्यस कारणले गर्दाखेरि विभिन्न देशमा विभिन्न मोडलहरूमा विधिहरूमा चाहिँ यसको अभ्यास भएको छ। हामीलाई एउटा राम्रो जहाँ अभ्यास भएको छ त्यो अभ्यासलाई चाहिँ ल्याएर काहीँ न काहीँबाट सुरुवात गर्नै पर्छ, नगरिनु। अब हामी नेपाल कृषि प्रधान देश, लकडाउन पछिको अवस्था हेर्ने भने अब हामी कृषिमा आत्मनिर्भर नहुनुको विकल्पै छैन र हाम्रो आर्थिक मेरुदण्डको एउटा पाटो पनि हो। यो अवस्थामा कृषि विकास बैङ्कको रणनीति चाहिँ के हो? होइन, हाम्रो रणनीति चाहिँ के हो भन्दाखेरि अहिले तपाईँले बजेट हेर्नु भने बजेट नेपाल सरकारको बजेट चाहिँ कृषि क्षेत्रमा चाहिँ बजेट अधिक केन्द्रित भएको देख्छु होइन। चाहे त्यो भूमि ब्याङ्कको स्थापनाका कुरा हुन्, चाहे त्यो सिँचाइको कुरा होस्, चाहे त्यो स्थानीय तहलाई चाहिँ कृषि क्षेत्रमा चाहिँ इम्पावर गर्ने कुराहरू हुन् स्रोत साधनले। अनि त्यस पछाडि प्रत्येक गाउँमा चाहिँ कृषि विज्ञहरू पुर्याउने कुराहरू हुन् होइन। र बिउ बिजनका कुराहरू हुन्, चाहे त्यो मलमा अनुदानको दिने चाहिँ रकमको 11-12 अर्बको चाहिँ अनुदानका कुराहरू, धेरै कुराले के देखाउँछ भने नेपाल सरकारको बजेट चाहिँ अब कृषि क्षेत्रमा अधिक केन्द्रित भएको छ होइन। अब हामीलाई अब चुनौती चाहिँ कहाँ हो भन्दाखेरि बजेट अधिक केन्द्रित पनि भएको छ, तर अब कार्यान्वयन चाहिँ फितलो भयो भने चाहिँ त्यसले चाहिँ उत्पादन र उत्पादकत्व दुवै कुरामा असर गर्छ। बजेट आयो, नीति आयो, कार्यक्रम आयो, तर कार्यान्वयनमा हामीले अलिकति फितलो भयौँ। कार्यान्वयनमा चाहिँ हिजोका भएका गल्तीहरू दोहोरियो भने चाहिँ त्यसले हामीलाई चुनौतीपूर्ण हुन्छ। नत्र भने धेरै कुराहरू आएको छ। अझ प्राइसिङको अघि जुन भने प्राइसिङका कुराहरू पनि स्थानीय तहमै चाहिँ बजेटलाई एलोकेट गरेर प्राइसिङलाई पनि केही हदसम्म सम्बोधन गर्ने गरी चाहिँ आएको छ। त्यसले गर्दाखेरि बजेटको कारणले, नेपाल सरकारको बजेटको कारणले कृषिमा अब रिसोर्सहरू अर्थात् कृषिमा चाहिँ लगानी, कृषिमा चाहिँ अन्य सहयोगी भूमिका, यी सबै कुराहरू जस्तो भनौँ बिमाकै कुराहरू पनि 12-14 अर्ब चाहिँ बिमाकोमा चाहिँ राज्यले चाहिँ बजेट छुट्याएको अवस्था छ होइन। त्यसले गर्दाखेरि अब अरू जसलाई जिम्मेवारी तोकिएको छ ती जिम्मेवारी तोकिएका निकायहरू, ती जिम्मेवारी तोकिएका त्यो ठाउँहरूबाट चाहिँ कामहरू भइदियो भने निकै आशालाग्दो किसिमले उपलब्धिहरू हुन्छ। यहाँको लामो अनुभवलाई मध्यनजर गर्ने भने राष्ट्रपति पनि बस्नुभयो होइन। यो अवस्थाले हेर्नु नेपालमा अब आउने युवा जनशक्ति, किनभने लकडाउनको कारण धेरै युवा जनशक्ति स्वदेश फर्कँदैछन्, ती जनशक्तिलाई ठ्याक्कै कृषिमा जोडेर कृषिमा विकास गर्न सक्ने सम्भावना कतिको देख्नु भएको छ नेपाल सरकारको नीति र अहिलेको वर्तमान अवस्थाले? अब मैले अघि नै पनि भने मूल्य नि पहिलो फ्याक्टर हो, जहाँ एउटा मतलब न्यूनतम मार्जिन देखिन्छ त्यो ठाउँमा चाहिँ लगानीकर्ताहरू जान्छन्, श्रमजीवी मानिसहरू जान्छन्। त्यस कारणले गर्दा मैले अघि पनि भनेको थिएँ लगानी कृषि उपजमा चाहिँ कृषिको जुन लागत छ त्यो लागतको कम्तीमा 20% मूल्य चाहिँ सुनिश्चित गर्नुपर्छ। यदि सुनिश्चित गर्न सकेन भने
युवाहरू एक वर्ष अथवा एकपटक दुई पटक बस्ला, त्यस पछाडि उनीहरू त्यहाँबाट पलायन हुन्छ। त्यस कारणले र अर्को हामीले के चाहिँ भ्रम पर्नु हुँदैन भने कृषि क्षेत्रले सबैलाई रोजगारी दिन सक्छ, को चाहिँ हुन सक्दैन होइन। एउटा अहिलेको जुन क्राइसिस सङ्कटको व्यवस्थापन हुन्छ होइन। नेपाल हामी करिब अहिले कतिले होइन 65% जनता कृषिमा म भन्दैछु सङ्कट व्यवस्थापनमा अहिले हामीले कृषिमा अलिकति फड्को मार्नुपर्छ। तर के भने भोलि हामीले कृषि क्षेत्रमा सबै रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने चाहिँ होइन। यसका चाहिँ फरवर्ड लिङ्केज ब्याकवर्ड लिङ्केजहरू हामी डेभलप गर्न सक्छौँ होइन। जस्तो भनौँ कृषिमा चाहिँ कृषि र कृषिजन्य कुनै पनि उपजहरू चाहिँ हामी इम्पोर्ट नगरेर यहीँकै चाहिँ मात्रैबाट चाहिँ उ गर्न सक्यौँ। भोलि भनौँ न आजको यो कोरोनाको कारणले कोरोना पेन्डामिकको कारणले हामी चाहिँ महामारीको कारणले अप्ठ्यारो गर्छौँ। भोलि त हाम्रो सम्भावना भनेको त टुरिज्म सेक्टर हो। जस्तो भनौँ हामीले भोलि 50 लाख टुरिस्टहरू चाहिँ भित्र्याउने चाहिँ सामर्थ्य हामीसँग छ। त्यो लेभलको मेन पावरहरू पनि डेभलप हुँदैछ, त्यो लेभलको इन्फ्रास्ट्रक्चरहरू पनि हामीसँग बन्दैछ। त्यसले गर्दाखेरि त्यो लेभल त्यो 50 लाखसम्मको चाहिँ टुरिस्टहरूलाई पनि चाहिँ उनीहरूको चाहिँ यहाँ आउँदाखेरि बस्ने खाने सबै कुराहरू चाहिँ नेपाली उत्पादनले पुर्याउन सक्यो भने त्यो ठुलो उपलब्धि हो होइन। त्यस कारणले गर्दा सङ्कटको व्यवस्थापन चाहिँ कृषि क्षेत्रबाट रोजगारी अन्य कुराहरू हामी गर्न सक्दैनौँ। तर यो सदाबहार हुन्छ भन्ने कुरा बाँच्न र बचाउनको लागि मात्रै सम्भावना देखियो त्यसरी होइन। बाँच्न बचाउन मात्रै होइन, एउटा ठुलो सङ्ख्या चाहिँ कृषिमा रोजगारी सिर्जना गर्न सकिन्छ। तर के भने जति पनि हाम्रा चाहिँ वार्षिक रूपमा चाहिँ जुन दक्ष मतलब सक्रिय मेन पावर बजारमा आउँछ त्यो सबैलाई चाहिँ हामी कृषि क्षेत्रले चाहिँ रोजगार दिन्छ भन्ने कुरा चाहिँ। अब हामी अहिले पछिल्लो अपडेट हेर्ने 65% जनता कृषिमा आश्रित छौँ भनिरहँदा र विकसित देशहरू कोरियाकै उदाहरण हेर्ने 3% धारारीको जनताले कृषि उत्पादन गरेर निर्यात गरेको अवस्था छ। हामी 65% जनता यसमै आश्रित हुँदा पनि अझै पनि आयात गर्नुपर्ने अवस्था छ। यसलाई तारतम्य कहाँ नमिला भन्ने कुरा होइन। मैले अघि नै भने यसमा चाहिँ के हो भन्दाखेरि कृषिमा हामीले आधुनिकीकरण गर्न नसकेको कारणले धेरै जनसङ्ख्या चाहिँ त्यहाँ इन्भल्भ भएको होइन। र अरू विकल्प पनि कम भएर हो, अरू क्षेत्रमा चाहिँ रोजगारीका सम्भावना पनि कम भएर हो। र अर्को कुरो भनेको चाहिँ त्यो अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ के हो भने हामीसँग चाहिँ त्यो दक्ष जनशक्ति बनाउने। जस्तो भनौँ न तपाईँ एउटा उदाहरणको रूपमा लेख्छु, नेपालमा जति पनि कपाल काट्ने सैलुनहरू छन् त्यसमा चाहिँ लगभग झन्डै 50% भन्दा बढी चाहिँ नेपाली नागरिकहरू छैन। कार्पेन्टरहरू लाउने पनि छैन। त्यस कारणले गर्दाखेरि तपाईँको डकर्मी सिकर्मीहरू पनि छैन। र अर्को भनौँ न जस्तो मार्बल र टाइल्स लाउने जनशक्ति तपाईँ खोज्नुभयो भने नेपालभित्रकै जनशक्ति ज्यादै कम पाउनुहुन्छ होइन। अनि त्यस पछाडि इलेक्ट्रिक यो मेकानिक्सहरू एकदमै कम छ। अब यो सेक्टरमा हामीले चाहिँ मेन पावर डेभलप गर्नु महत्त्वपूर्ण तर महत्त्वपूर्ण। जस्तो भनौँ अर्को तपाईँलाई उदाहरण काठमाडौँमा जुन हाम्रो परम्परागत रूपमा गहना बनाउने कुराहरू छ त्यो गहना बनाउनु अहिले मलाई लाग्छ काठमाडौँको तपाईँ स्याम्पल गर्नुभयो भने 90% कारिगर चाहिँ नेपाली नागरिक छैन। भन्दाखेरि के बुझ्यो भन्दाखेरि हामीसँग रोजगारीका प्रशस्त सेक्टरहरू छन् तर त्यहाँ त्यो काम गर्ने दक्ष जनशक्ति नबनाउनुको कारणले गर्दाखेरि रोजगारी चाहिँ हामीले गुमाइरहेका छौँ। र त्यो कारणले दुईवटा हामीलाई घाटा हो। एउटा रोजगारी गुमायौँ, अर्को चाहिँ त्यसले चाहिँ हाम्रो यहाँको चाहिँ स्रोत साधन चाहिँ बाहिरियो। त्यसले गर्दा हाम्रो चाहिँ ब्यालेन्स अफ पेमेन्टमा असर गर्यो होइन। भुक्तानी सन्तुलनमा चाहिँ ठुलो असर दबाब दिइरहेको छ। यी कुराहरूमा चाहिँ अब हामी चाहिँ लाग्नुपर्छ। हिजो विभिन्न कारणले गर्दाखेरि हामीले लाग्न सकेनौँ होला, तर अब लागेर चाहिँ जुन जनशक्ति बजारमा आउँछ त्यो जनशक्तिलाई चाहिँ यो क्षेत्रतिर चाहिँ आकर्षित गर्नुपर्छ। विभिन्न किसिमले गर्नुपर्छ। त्यो सम्पूर्ण क्षेत्रलाई बाँडफाँड गर्ने भने
हामी पक्कै पनि आत्मनिर्भर बन्न सक्छौँ र आधुनिकीकरण गर्नु पर्यो कृषिमा भन्ने नै यहाँको आज होइन कृषि मात्रै आधुनिकीकरण होइन, मुलुक नै आधुनिकीकरण गर्ने हो। देशैलाई आधुनिकीकरण गर्ने, कृषिलाई मात्रै आधुनिकीकरण गर्ने होइन कि मुलुकै आधुनिक, हाम्रो सोचाइलाई आधुनिकीकरण गर्ने हो, हाम्रो रहनसहनलाई आधुनिकीकरण गर्ने हो, हाम्रो चाहिँ खानपिन उठ बस सबैलाई आधुनिकीकरण गर्ने हो। कृषिलाई मात्रै होइन, मुलुकलाई आधुनिकीकरण गर्ने सबै कुराले होइन, चाहे त्यो सुरक्षाको कुरामा होस्, चाहे त्यो चाहिँ तपाईँको आन्तरिक सुरक्षाको कुरा होस्, चाहे त्यो चाहिँ हाम्रो चाहिँ राज्यले दिने सर्भिसका कुराहरूमा हुन्, रेगुलेटरले दिने सर्भिसका कुराहरू, ब्याङ्कले दिने सर्भिस, सबै सेक्टरलाई हामीले आधुनिकीकरण गर्नै पर्छ होइन। तर कृषिलाई मात्रै होइन आधुनिकीकरण गर्ने हो। जस्तो मैले अघि पनि भने नि, जस्तो सैलुन भयो, त्यस पछाडि डकर्मी सिकर्मी जहाँ हामी चाहिँ विदेशी नागरिकको चाहिँ भरमा चाहिँ चलाइरहेका छौँ हाम्रो गुजारा, त्यसलाई चाहिँ प्रतिस्थापन गर्न र ती पेसालाई पनि मर्यादित हुने भन्ने चाहिँ बनाउनु पर्यो, त्यही नै आधुनिकीकरण गर्नु पर्यो। त्यो हुँदाखेरि मर्यादित हुनुसाथ सबै मान्छे, सबै नागरिकहरू, सबै युवाहरू, सबै रोजगारी रोजगार चाहनेहरू, रोजगारी खोज्नेहरू पनि हो, यहाँ सम्भावना छ, यहाँ इज्जत छ, त्यो सोचका साथ हामी अघि बढ्नुपर्छ। मलाई लाग्छ त्यो गर्न सकियो भने रोजगारी कृषि मात्रै होइन, मुलुकलाई नै आधुनिकीकरण गर्न सकिन्छ। हस्, समय दिनु यहाँ धेरै धेरै धन्यवाद।